परमादेश त एकजनाले होइन पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनु भएको छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घन्टाभित्र यति घन्टामा यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने, तपाईँहरू अहिले पोल खोलाखोल गर्दै हुनुहुन्छ। मलाई चिन्ता कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन, मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनुपर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। आज के त्यो विश्वासको स्थिति छ? Thank you.